इस तेरा अर्जेंटीना, इस तेरा पोर्चुगल। ए भाई त्यो भनेको एकदम सौभाग्यले हो कि जितेको भनेको कि जित्यो भने नाक नखुला के भाइ बुझिस् नि। खेल भनेको अर्जेन्टिनाको जस्तो हुनुपर्छ के भाइ। इस जानिस जाँठा, इस जानिस मुला। सुनिस् नि भाइ, म भनेको पोर्चुगलको राइट फ्यान हो, के सोचेछु छौ भाइ। इस जानिस, त्यही भएर क्वार्टर फाइनलमा फ्रान्सले सुलिचे पायो जाँठा। इस तेरो डाइट चाहिँ मिसीले लास्टमा एउटा गोल पनि लगाएन। बाघ भनेको बाघ हो, चाहे जङ्गलमा होस् चाहे बाटोमा होस् चाहे जता सुकै होस्, हो त्यस्तै हो मिसी जाँठा। त्यही भएर तेरो राजा निस्किने बेलामा केटी जस्तै भएर आँखा भरि आँसु लिएर निस्किनु पर्ने हो। तर अरूको बारेमा जे सुकै भन्, तर मिसीको बारेमा मेरो डाइट फ्यान मिसीको बारेमा एक शब्द नि त्यस्तो नबोल बुझिस जाँठा। तेरो मिसीले के गरेछ भन् त, तँलाई नेपालमा आएर तँलाई केही गरेछ तेरो मिसीले? लाख रुपियाँ हजार रुपियाँ पैसा फेकिदिएको छ तँ तेरो मिसीले तँलाई नेपाल आएर। ज्यादा बात गर त जाँठा, हात चाहिँ देखाउने होइन नि जाँठा। तँलाई थाहा छ जाँठा, मेसीसँग पैसाको तुलना नगर, म मेसीको डाइट फ्यान हो। पहिलाको विश्वकप 2022 नै उठाएँ, अहिलेको 2024 कोपा अमेरिका फाइनल नै उठाएँ, तेरोले के उठाए जाँठा। सुन भाइ, राजा भनेको राजा हो, कुनै विश्वकप वर्ल्ड कप जित्नु पर्दैन बुझिस् नि, खेल भनेको खेल हुन्छ कि बुझिस् नि। राजा र बाघको कुरा गर्छस्, हिजो अस्तिको बच्चाहरूसँग हारेर बाँदरको जस्तो मुख पारेर लास्टमा निक्लिनु पर्यो जाँठा बुझिस् नि। तेरो मिसीले नाटक गरेर जितेको त्यो सब वर्त बोल्छस् जाँठा। हो रहेछ, त्यही भएर एम्बाफेले साला चाकबाट पानी निकालिदिएको रहेछ जाँठा। औ भन्न पायो भने जे पायो त्यही नभन्न, म रोनाल्डोको डाइट फ्यान हो बुझिस् नि जाँठा। तैँले पनि त मेरो मेसीलाई घोचेर भनिस् नि त, मेरो मेसी डाइट फ्यान हो मेरो बुझिस् जाँठा। अनि मैले नबुझेको कुरा अनि तेरो मिसीमा के छ हौ त्यस्तो, खालि मिसी मिसी भन्छस् त जाँठा। अनि तैँले पनि त किन रोनाल्डो रोनाल्डो भनिरहेको त, त्यस्तो के छ जाँठा। हामी त नजिकको साथी टाढा भइएछ, टाढाको फेला नजिक बनाएर साथी साथी झगडा परिएछ त हौ हामी त यार। त्यही त भने कस्तो है, मैले त सोचेकै थिइनँ के अरू देशको मिसी रोनाल्डो भन्दा भन्दै हाम्रो यति राम्रो मित्रता त है डिस्टेन्स टारिँदै गइसकेछ नि त है। हो यार, मैले पनि डाइट फ्यान भन्दा भन्दा आफ्नो नजिकको साथीलाई त बिर्सिँदै गएछ यार, सरी भाइ यार। ल सरी भनिराख्नु पर्दैन, मेरो पनि गल्ती भएको है।